नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यो भिडियोमा। अहिलेको समयमा धेरै वेबसाइटहरू एआईबाट बन्न थालेको छन्, विशेष च्याट जीपीटी मार्फत, राइट? तर आज हामीले यो भिडियोभित्र च्याट जीपीटीको प्रयोग नगरी एउटा सिम्पल डोमेन एन्ड होस्टिङ त्यही इन्भाइरोमेन्ट क्रिएट गरेर कम्प्लिट वेबसाइट एआईको मद्दतबाट डेभलपमेन्ट, कस्टमाइजेसन, अप्टिमाइजेसन सबै कुराहरू मजाले सिक्नेछौँ। लेट्स डाइभ इन्टु द भिडियो। यदि तपाईँ पहिलोपटक हाम्रो यस च्यानलमा आउनुभएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तपाईँलाई कुनै पनि प्रश्न छ, कुनै प्रतिक्रिया भयो र भिडियो मनपर्छ भने लाइक सेयर पनि गर्न सक्नुहुनेछ। सी यू इन द स्क्रिन। ओके, फर्स्ट अफ अल तपाईँ आफ्नो ल्यापटप अथवा डेस्कटपको कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् र ब्राउजरमा आइसकेपछि तपाईँले सर्च बारमा गई zipwp.com भनेर टाइप गरी इन्टर गर्नुहोस्, अथवा तपाईँले यस भिडियोको तल डिस्क्रिप्सनमा गएको पहिलो लिङ्कमा क्लिक गरेर सिधा वेबसाइट खोल्न सक्नुहुन्छ। यो वेबसाइट खुलिसकेपछि तपाईँले साइन अप फर फ्रीमा चाहिँ क्लिक गर्नुहोस्। यो पश्चात साइन अप विथ इमेलमा क्लिक गरौँ र म यहाँ आफ्नो इमेल हाल्छु। आफ्नो नाम हाल्नुहोस्, त्यसपछि थर हाल्नुहोस् र तपाईँले आफ्नो एउटा पासवर्ड बनाउनुहोस्। लास्टमा गएर क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। ओके, अब यहाँ यो तरिकाले तपाईँको चाहिँ एउटा इन्टरफेस देखियो भने अहिले हामी फ्री भर्जनको युज गरेर अगाडि बढ्छौँ। त्यस कारणले गर्दा यसलाई गेट स्टार्टमा क्लिक गर्नुहोस्। ओके, अब तपाईँको इमेलमा चाहिँ एउटा कोड चाहिँ पठाएको हुन्छ जिपडब्लुपीले। इमेल गएर तपाईँले यहाँ चाहिँ कोड हाल्नु होला। त्यसको लागि फर्स्टमा इमेल खोलौँ र यो कोडलाई चाहिँ म यहाँ हालिदिन्छु। त्यस पश्चात भेरिफाई एन्ड कन्टिन्यू गरौँ। ओके, यहाँ देख्न सक्नुहुन्छ मेरो एकाउन्ट चाहिँ बनिसकेको छ र हामीले यसमा चाहिँ 1 GB डिस्क स्पेस पाउनेछौँ भने हामीले टोटलमा 3वटा साइट चाहिँ बनाउन मिल्छ र यो सिस्टममा बनाएको साइट चाहिँ 24 घण्टाको लागि चाहिँ मान्ने हुनेछ र 24 घण्टापछि यसमा बनाएको साइट फेरि एक्सपायर भएर जानेछ। अब चाहिँ हामी सिधै एआईबाट वेबसाइट बनाउने छौँ। त्यसको लागि चाहिँ हामीले बिल्ड कम्प्लिट साइटमा क्लिक गरौँ। यो पश्चात अब तपाईँले के को लागि वेबसाइट बनाउने हो त नि? बिजनेसको लागि हो कि रेस्टुरेन्टको लागि हो, अर्गनाइजेसन के को लागि हो? तपाईँले अब यहाँ एउटा पर्पज छान्नुहोस् है। अब म चाहिँ अहिले मेरो आफ्नो व्यक्तिगत वेबसाइट बनाउन खोज्दैछु, त्यस कारणले गर्दाखेरि मैले पर्सनमा क्लिक गरेँ र कन्टिन्यू गरौँ। अब मैले चाहिँ यहाँ मेरो वेबसाइटको मेन टाइटल नेम चाहिँ के राख्ने भन्ने छ। यसको लागि चाहिँ मैले यहाँ राख्छु विजय कुमाल भनेर है, मेरो नाम मात्रै राख्छु अनि कन्टिन्यू गरौँ। अब मैले मेरो बारेमा चाहिँ कम्प्लिट रूपमा चाहिँ यहाँ लेख्न पर्यो। अब यसको लागि चाहिँ मेरो अलरेडी वेबसाइट छ bijaykumal.com.np। अब अहिलेको लागि चाहिँ मैले त्यहीँबाट कपी गर्नेछु। वेबसाइट खोलेँ र यहाँबाट मैले मेरो डिटेल्सहरू चाहिँ यहाँबाट कपी गरेँ। सेलेक्ट, राइट क्लिक, कपी, होइन? अब यहाँ ल्याएर चाहिँ मैले पेस्ट गरिदिन्छु। अब यति लेखिसकेपछि कन्टिन्यू गरौँ। अब तपाईँले पनि आफ्नो के को लागि चाहिँ तपाईँले बनाउँदै हुनुहुन्छ त्यसको लागि चाहिँ सर तपाईँले लेखेको हुन पर्यो केही, होइन? त्यसको लागि ग्राभिटी राइट छ लेख्नको लागि, च्याट जीपीटी छ, अथवा चाहिँ तपाईँले बार्ड युज गर्न सक्नुहुन्छ, होइन? डिफ्रेन्ट तपाईँको चाहिँ एआईहरूको टुल्सको युज गरेर पनि तपाईँले डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। यति गरेपछि अब कन्टिन्यूमा म क्लिक गर्छु। ओके, अब यहाँ देख्न सक्नुहुन्छ। अब यसले चाहिँ के भनिरहेको छ त भन्दाखेरि तपाईँको वेबसाइटमा कस्तो कस्तो फोटो यहाँ हामीले युज गर्दैछौँ भनेर चाहिँ यसले रिप्रेजेन्ट गरिरहेको छ, देखाइरहेको छ। अहिलेको लागि चाहिँ यहाँ डिफ्रेन्ट यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसले सजेस्ट गरेको छ। यो बाहेक अब जस्तै मैले अहिलेको लागि वर्डप्रेस डिजाइन, वेबसाइट डिजाइन भनेर हालेँ भने अब योसँग यो रिलेटेड भएर यो फोटोहरू चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि देखाउँछ। अब ट्रेनिङसँग भनेर मैले हालेँ भने फेरि ट्रेनिङसँग रिलेटेड मात्रै फोटो देखाउँछ। अब अहिलेको लागि चाहिँ म यो बाहेक मेरो के हो त भन्दाखेरि वर्डप्रेस डेभलपर हो। त्यो कारणले गर्दा मैले यहाँ के गर्छु, वर्डप्रेस डेभलपर भनेर टाइप गर्छु है, वर्डप्रेस डेभलपर, होइन? अब यति टाइप गरेर मैले इन्टर गरेपछि यो एउटा ट्याग बन्छ। ट्याग बन्ने बित्तिकै अब यसले योसँग रिलेटेड फोटोहरू यसले आफै यहाँ निकाल्न थाल्छ है। अब यो निकालिसकेपछि मैले यसलाई के गर्छु त, कन्टिन्यू गर्छु। कन्टिन्यू गर्ने बित्तिकै यसले अटोमेटिकली तपाईँको चाहिँ 20वटा जति फोटो आफै सेलेक्ट गर्छ माथिका र त्यसपछि अब अगाडि बढ्छ। यहाँ अब अहिलेलाई चाहिँ म एउटा इमेल हालिदिन्छु र इमेल हालेर तपाईको चाहिँ के गर्नुस् त भन्दाखेरि अगाडि बढ्नुस् है।
अब म यहाँ डमी नम्बर हाल्छु अहिले चाहिँ र एड्रेस सबै हाल्नुस् ल। अनि सोशल मिडियाहरू हाल्न पर्यो भने यहाँ तपाईँले प्लस गरेर यहाँ तपाईँले के को कुन सोशल मिडियाको हाल्ने हो त्यो तपाईँले हाल्नु होला है। अनि यति भएपछि मैले कन्टिन्यू गर्छु। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको वेबसाइट कस्तो स्ट्रक्चरमा बनाउने, कस्तो टाइपको बनाउने भन्ने कुरा चाहिँ अब यहाँबाट हामीले निर्धारण गर्न सक्छौँ। यसले तपाईँको 11-12वटा लेआउट अथवा चाहिँ डिफ्रेन्ट स्ट्रक्चरको वेबसाइट तपाईँलाई देखाउँछ है। अब हो यही वेबसाइटको आधारमा तपाईँले मेरो वेबसाइट कस्तो बन्छ भन्ने कुरा यहीँबाट पनि हेर्न मिल्छ। अनि तपाईँले त्यही अनुसार चाहिँ एउटा सेलेक्ट गरेर एउटा थिम, एउटा लेआउट सेलेक्ट गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यहाँ 10-11वटा चाहिँ तपाईँले रिप्रेजेन्ट गरेर देखाउँछ। अब तपाईँलाई जुन ठिक लाग्छ त्यही तपाईँले सेलेक्ट गर्नु होला। अब अहिलेको लागि चाहिँ म यो पहिलो अप्सन नै चुज गर्नेछु, अप्सन 1 लाई। यसलाई मैले क्लिक गरेँ र कन्टिन्यू गरेँ। अब तपाईँहरूले चाहिँ यहाँ हेर्नु होला, सेलेक्ट गरेर यहाँ मजाले हेर्नुहोस् र राम्रोसँग हेरेर गर्नु होला। अब तपाईँको डिफ्रेन्ट पर्पजको लागि डिफ्रेन्ट लेआउट देखाउँछ, त्यो अनुसार चाहिँ गर्नुहोस्। अहिले चाहिँ मैले यो अप्सन 1 मा क्लिक गरेर कन्टिन्यू गरेँ। ओके, अब मैले चाहिँ यो जुन मेरो वेबसाइट छ यो वेबसाइट चाहिँ कुन हिसाबले चाहिँ फिचर गर्न चाहन्छु त भन्दाखेरि यो तपाईँको चाहिँ मेरो बुस्ट सेल्स गर्नको लागि होइन, अथवा चाहिँ मेरो वेबसाइटमा रहेको केही युट्युबमा रहेको भिडियोहरूलाई रिप्रेजेन्ट गर्नको लागि हो, यस्तो कुराको लागि चाहिँ म राख्छु भनेर चाहिँ मैले राखेँ। होइन म चाहिँ गर्दिनँ भन्ने हो भने स्किप दिस स्टेप पनि गर्न पाइन्छ फेरि है। सो अहिलेलाई चाहिँ मैले सेल्स फनेल र तपाईँको भिडियो प्लेयरलाई क्लिक गरेर कन्टिन्यू गरिदिएँ। अब मेरो सब ठिक छ भने मैले यहाँबाट भेरिफाई गर्नलाई एकचोटि लास्ट देखाएँ यसले। अनि यसलाई चाहिँ स्टार्ट बिल्डिङ द वेबसाइट गरिदिनुहोस्। यति गर्ने बित्तिकै अब तपाईँको वेबसाइट चाहिँ केही समयमा कम्प्लिट रूपमा रेडी भएर चाहिँ यसले अब देखाउन थाल्छ है त। ग्रेट, ल हेर्नुहोस् कम्प्लिट वेबसाइट बन्यो, तपाईँको आइडी पासवर्ड सब तपाईँलाई चाहिँ दिइसक्यो होइन। ल हेर्नुहोस् त, अब युआरएलमा म चाहिँ यसमा सिधै क्लिक गरेँ भने तपाईँको वेबसाइट कम्प्लिट देखाइहाल्छ है। अब यसमा ओके गरौँ र सबमिट गरिदिउँ। ल ढान्टडा बन्यो नि होइन। ल हेर्नुहोस् विजय कुमाल भनेर मैले नाम राखेको थिएँ, बन्यो। अब यहाँ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ मेरै नाम राखेर मेरै बारेमा चाहिँ यसरी चाहिँ मजाले डिस्क्राइब गरेको छ। ल हेर्नुहोस् ल है, यो तरिकाले चाहिँ यसरी सबै डिस्क्राइब गरेको छ। मैले के गर्छु भनेर पनि यसले राख्यो, जस्तै वर्डप्रेस वेबसाइट डिजाइन गर्छु होइन, ट्रेनिङ दिन्छु, त्यस्तै गरी कोचिङ गर्छु यो विषयमा डिफ्रेन्ट कुराहरू। ल हेर्नुहोस् त यहाँ सबै कुराहरू यसले चाहिँ दिएको छ। अब यहाँ भएको कुराहरू मिल्ने नमिल्ने त्यो तपाईँको आफ्नो ठाउँमा रहन्छ है। अब यहाँ तपाईँले केही कुरा चेन्ज गर्न पर्ला अथवा चाहिँ मन लाग्यो भने कसरी चेन्ज गर्ने छ भन्ने तपाईँको चाहिँ प्रश्न आउन सक्छ। अब त्यस्तो अवस्थामा चाहिँ कसरी चेन्ज गर्ने त भन्दाखेरि यहाँ तपाईँले यो वेबसाइट छ र यो वेबसाइटको लास्टमा गएर स्ल्यास टाइप गर्नुहोस् अनि WP-admin भनेर चाहिँ तपाईँले टाइप गर्नुहोस् र यसलाई चाहिँ इन्टर गर्नुहोस्। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ युजर नेम र पासवर्ड दिएको छ, यसलाई चाहिँ म कपी गर्छु र यहाँ पेस्ट गर्छु। युजर नेम भयो, पासवर्डलाई पनि म यहाँ कपी गर्छु र यसलाई चाहिँ म यहाँ पेस्ट गर्छु है। ओके, सो युजर नेम र पासवर्ड यहाँ भयो र यसलाई मैले लगइन गरेँ। ल टाडा होइन, खुल्यो तपाईँको ड्यासबोर्ड खुल्यो अब वेबसाइटको। अब अब यही कुरालाई तपाईँले चाहिँ के चेन्ज गर्न पर्ने हो अब यहाँ चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है होइन। यहाँ भएको सबै साइटलाई चाहिँ तपाईँले चेन्ज गर्न सकिन्छ। जस्तै कि म यहाँ भएको यो फोटोलाई चाहिँ चेन्ज गर्छु है त। त्यसको लागि मैले सर्वप्रथम पेजेसमा जाउँ र यहाँ एउटा होम पेज देखाएको हुन्छ यसरी चाहिँ हो। यो होमलाई चाहिँ तपाईँले एडिटमा क्लिक गर्नुहोस्। ओके, अब यस्तो देखायो भने यसलाई क्लोज गर्नुहोस्, समस्या छैन। र थोरै तल आएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अब तपाईँले के चेन्ज गर्न मन लाग्यो होइन। लेट्स कनेक्ट छ, अब चेक माई वर्क भनेको छ है। त्योभन्दा पहिला चाहिँ हामी यो फोटो चेन्ज गरौँ। त्यसको लागि चाहिँ मैले यो फोटोलाई क्लिक गर्छु र यो फोटोलाई रिप्लेस गर्ने दुईवटा तरिका छ। एउटा यही यसकै तल यसरी तलमाथि यसरी आउँछ रिप्लेस भनेर, यसमा क्लिक गरेर चेन्ज गर्न सकियो भने अर्को तपाईँको यो साइडमा आएको यो चेन्ज इमेज अप्सनमा क्लिक गरेर गर्न सकिन्छ। पहिला चाहिँ म यो रिप्लेस अप्सनमा क्लिक गरेँ र त्यसपछि मैले चाहिँ यहाँ अपलोड भन्ने अप्सन छ यसमा चाहिँ क्लिक गर्छु र म अहिले चाहिँ तपाईँको कम्प्युटरबाट चाहिँ यहाँ अपलोड गर्छु। ओके, त्यसको लागि चाहिँ मैले अपलोडमा क्लिक गरेँ।
र यहाँ फोल्डरमा गएर यो फोटो चाहिँ मैले सेलेक्ट गरेँ। ल हेर्नुहोस् यसरी चाहिँ मेरो फोटो कम्प्लिटली एकैछिनमा चेन्ज भइहाल्यो। ल हेर्नुहोस् अब मलाई केही चेन्ज गर्नु मन लाग्यो यसको तल हैन, यो जस्तै मलाई यो फेसबुकको लिंक राख्न पर्यो भने मैले जस्ट फेसबुकमा क्लिक गरेर यसको लिंक पनि यहाँ तल गएर यसरी युआरएल मा मैले राख्न मिल्छ। जस्तै https है डबल कोटेसन त्यसपछि /fb.com/bijaykumal.com.np हैन। ल मैले आफ्नो फेसबुक राखेँ यहाँ अनि यति गरेर चाहिँ मैले अपडेट गर्दिए। ल हेर्नुस् ओके अपडेट गरे। अब अघि हाम्रो यस्तो थियो है, मेरो वेबसाइट यस्तो थियो। अब यो फेसबुकमा यसमा क्लिक गर्दा नि केही रेस्पोन्स आउँदैन थियो हैन। अब भने तपाईको चाहिँ रेस्पोन्स आउँछ। यसलाई चाहिँ रिलोड गरौँ। टाडा ल हेर्नुस् आयो, फोटो आयो हैन। अब मैले चाहिँ यसलाई चाहिँ फेसबुकमा क्लिक गरे भने पनि अब मेरो सिधा फेसबुक चाहिँ खुल्ने छ राइट। ल हेर्नुस् हो यो तरिकाले चाहिँ हामीले के गर्छौं त भन्दाखेरि सबै कन्टेन्टहरु जे तपाईलाई चेन्ज गर्न मन लाग्छ त्यो गर्न सकिन्छ। जस्तै वर्डप्रेस वेबसाइट डिजाइनको ठाउँमा म वर्डप्रेस वेब डेभलपमेन्ट राख्छु हैन। सो मैले चाहिँ यसमा क्लिक गरे ब्याक स्पेस चाहिँ वर्डप्रेस वेब डेभलपमेन्ट है DEVLOPMENT। ल वर्डप्रेस डेभलपमेन्ट है वर्डप्रेस वेब डेभलपमेन्ट भने अब तपाईले जे यहाँ चाहिँ चेन्ज गर्न मन लाग्छ तपाईले चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै एक्साइटिङ प्रोजेक्ट 1 को ठाउँमा मैले यसलाई क्लिक गरेर ब्याक स्पेस चाहिँ र यसलाई हटाएँ र यसको ठाउँमा चाहिँ मैले वेबसाइट डेभलपमेन्ट भनेर चाहिँ मैले राखिदिएँ हैन। यो एउटा प्रोजेक्ट भयो। अब अर्को प्रोजेक्ट चाहिँ के छ त भन्दाखेरि अर्को प्रोजेक्ट म देखाउँछु। यहाँ चाहिँ लोगो डिजाइनको हैन लोगो डिजाइन भनेर मैले राखेँ हो। यसरी चाहिँ मलाई जे चेन्ज गर्न मन लाग्छ, फोटो चेन्ज गर्न मन लाग्यो फोटो हैन, या तपाईलाई लिंकहरु चेन्ज गर्न मन लाग्यो लिंकहरु, यो सबै कुरा तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। ल हो यो तरिकाले तपाईले चेन्ज गरेर लास्टमा अपडेट गर्नुस् र अपडेट गरिसकेपछि तपाईको भ्यू पेज तपाईले गर्न मिल्छ र भ्यू पेज गरेर आफ्नो जस्तो वेबसाइट थियो त्यो वेबसाइट चाहिँ तपाईले चाहिँ यहाँ चाहिँ चेन्जेस देख्न सक्नुहुन्छ। जस्तै मैले फोटोहरु सबै चेन्ज गरे हैन, वर्डप्रेस वेब डेभलपमेन्ट भनेर चेन्ज गरे। त्यस्तै गरी तपाईले चाहिँ वेबसाइट डेभलपमेन्ट लोगो डिजाइन भनेर चाहिँ मैले चेन्ज गरे हो। यो तरिकाले तपाईले कम्प्लिट वेबसाइट नै यसरी वन पेज वेबसाइट मल्टी पेज वेबसाइटहरु जति पनि छन् त्यो सबै वेबसाइटहरु चाहिँ विदाउट एनी बिल्डर तपाईले चाहिँ इनबिल्ड यहीबाट तपाईले वेबसाइटहरु बनाएर यसलाई चाहिँ लाइभ गर्न सक्नुहुन्छ। र यो लिंक तपाईले अरु साथीहरुलाई जस्ट फर प्रिभ्यूको लागि दिन सक्नुहुन्छ र पछि तपाईले डोमेन होस्टिङ किनेर तपाईले के गर्न सक्नुहुन्छ त मज्जाले त्यसलाई चाहिँ वेबसाइटलाई लाइभ गर्न सक्नुहुन्छ इम्पोर्ट एक्सपोर्ट गरेर। अब डोमेन कसरी किन्ने होस्टिङ कसरी किन्ने भन्ने विषयमा तपाईलाई कन्फ्युजन लाग्छ भने हाम्रो यसै च्यानलमा रहेको यो कसरी डोमेन होस्टिङ किन्ने भन्ने भिडियो मैले बनाएर राखेको छु, त्यसमा तपाईले गएर हेर्नु होला। ओके यदि तपाई पहिलो पटक हाम्रो यस च्यानलमा आउनु भएको छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। यो भिडियोलाई मज्जाले शेयर गर्नुस् ताकि तपाईको साथीहरुलाई अझै हेल्पफुल होस्। थ्यांक यू सो मच।